welcome back to my channel. So आजको भिडियोमा चाहिँ as you can tell by the title, it's going to be a makeup class video. मैले चाहिँ रिसेन्टली फेसबुकको एउटा ग्रुप मेकअप लभर्स कम्युनिटी भन्ने ग्रुपमा एउटा पोस्ट क्रिएट गरेको थिएँ, पोल क्रिएट गरेको थिएँ, and the options were if you want free makeup classes without certificate कि makeup classes paid with certificate. अनि मलाई चाहिँ obviously most of the votes चाहिँ फ्री मै आएको थियो, like 90% votes नै फ्रीमा आएको थियो. So here I am. आज चाहिँ म लेसन 3 गर्दैछु. मैले लेसन 1 र 2 अलरेडी अपलोड पनि गरिसकेँ. इफ यु हेभन्ट वाच्ड इट म माथि अरू तल लिङ्क गरिदिन्छु. सो प्लिज गो एन्ड वाच इट एज वेल. अनि लेसन 3 चाहिँ मैले अस्ति नै पोस्ट गर्नुपर्ने थियो, बट मेरो आँखामा चाहिँ आई इन्फेक्सन भएको भएर, अफकोर्स आँखामा इन्फेक्सन भएको भएर चाहिँ मैले भिडियो सुट गर्न पाएको थिइनँ. सो आज चाहिँ म सुत्ने बेलामा जस्तो नआएर अनि आई थट आई पोस्ट इट टुडे. त्यही भएर म चाहिँ आज छिटो सुट गरेर पोस्ट गर्छु. सो हजुरहरूले लेसन 1 एन्ड 2 हेरिसक्नु भएको भए चाहिँ लेसन 1 मा स्किन केयर थियो भने लेसन 2 मा चाहिँ हाम्रो बेस द्याट इज फाउन्डेसन पनि थियो. सो फाउन्डेसन लगाएपछि हाम्रो स्किन, हाम्रो फेसको सबै फिचर्सहरू लुक्छ लाइक फ्ल्याट सर्फेस जस्तो देखिन्छ, किनभने हाम्रो सबै पिगमेन्टेसनहरू छोपिन्छ. त्यही भएर आज चाहिँ हामी ब्लस, कन्टुर एन्ड हाइलाइट गर्छौँ. त्यसले चाहिँ हाम्रो फेसियल फिचर्सहरू अझै इन्हान्स गर्ने, अनि जुन लुकाउनु पर्ने कुरा छ त्यसलाई लुकाउने, जुन देखाउनु पर्ने कुरा छ त्यसलाई अझै इन्हान्स गर्ने गर्छौँ. सो टुडे विल बी ब्लस, कन्टुर एन्ड हाइलाइट. सो मैले चाहिँ फाउन्डेसन लगाइसकेँ. एज यु क्यान सी मेरो फेसमा आई लुक लाइक अ गोस्ट. सेतो जस्ट नर्मल हुन्छ नि, केही फिचर्सहरू पनि इन्हान्स भएको पनि छैन. सो अब चाहिँ हामी ब्लस, कन्टुर अनि हाइलाइट गर्छौँ. ब्लस, कन्टुर, हाइलाइट चाहिँ हाम्रो पाउडर प्रडक्ट हो. त्यही भएर चाहिँ हामीले फर्स्टमा सेटिङ गर्नुपर्ने हुन्छ, फाउन्डेसनलाई सेट गर्नुपर्ने हुन्छ. मैले चाहिँ फाउन्डेसन सेटिङ चाहिँ डिफ्रेन्ट भिडियो बनाउँछु भनेर सोचेको थिएँ, बट यसमा नै इन्क्लुड गर्नुपर्छ जस्तो लाग्यो. सो हजुरहरूले चाहिँ सेटिङ पाउडर, लुज पाउडर अर कम्प्याक्ट पाउडर युज गर्न सक्नुहुन्छ. म चाहिँ आज कम्प्याक्ट पाउडर एलेगलको प्रो फेस स्टुडियो प्रो फेस एचडी डेफिनेसन म्याट ब्रेस्ट पाउडर, म नाम चाहिँ बिर्सिन्छु है, डोन्ट माइन्ड. सो म चाहिँ आज यो युज गर्छु. अनि आज चाहिँ मेरो क्वालिटी अलिकति नराम्रो पनि आएको छ होला. इट्स बिकज अब यो नाइट टाइममा सुट गरिरहेको छु, त्यही भएर पनि हो. सो एनिवे अब म चाहिँ सेट गर्छु. हामीले चाहिँ सेट पाउडर प्रडक्ट, अब हजुरहरूले कन्ट्रोल क्रिम कन्ट्रोलहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ सेट गर्नुभन्दा अगाडि कन्ट्रोल गर्नुहोस्. तर पाउडरवाला युज गर्दै हुनुहुन्छ भने चाहिँ फर्स्टमा सेट गर्नुहोस्. नभए चाहिँ फाउन्डेसनको टेक्स्चर बिग्रिन्छ. अब हामीले फाउन्डेसन, लिक्विड फाउन्डेसन लगाइसकेपछि त्यो माथि क्रिम कन्ट्रोल, त्यो माथि चाहिँ हामीले पाउडर कन्ट्रोलहरू लगाउँदा चाहिँ फाउन्डेसन एकै ठाउँमा डल्लो पर्छ. सो फर्स्टमा सेट गर्नुहोस्. सेट गर्नु लागि चाहिँ अलिकति मात्र लिने, पाउडर अब लुज पाउडर लिए पनि कम्प्याक्ट पाउडर लिए पनि थोरै लिने, अनि डस्ट गरेर अनि एकदमै लाइटली हाल्ने, सबैतिर सेट गर्नुहोस्. फर्स्टमा चाहिँ यही टी जोनमा भयो, अन्डर आई अनि टी जोन, क्रिज पर्ने एरियामा अनि ओइल आउने एरियामा सेट गर्नुहोस्. सो आई थिङ्क डिफ्रेन्स एकैचोटिमा देखियो कि यसरी लाइटली ट्याप ट्याप गर्दै सबैतिर सेट गर्नुहोस्. म चाहिँ अब कहीँ जाने होइन भनेर नेकतिर गरेको छुइनँ, बट हजुरहरूले नेकतिर पनि गर्नुपर्ने हुन्छ. म चाहिँ अब फेरि यो मेकअप गरिसकेर मेकअप धोएर फेरि सुतिहाल्छु. त्यसैले अनि कानमा पनि गर्नुहोस् अनि नेकमा पनि गर्नुहोस्. मैले नेकमा चाहिँ फाउन्डेसन लगाएको छैन है गाइज. सो द्याट इज अल. अब यसो सेट गरिसकेपछि चाहिँ मलाई चाहिँ जहिले पनि अर्को फ्लफी ब्रस लिएर एक्सेस यसरी डस्ट गर्न मन लाग्छ. यसो गऱ्यो भने चाहिँ स्किनमा धेरै प्रडक्टहरू लेयर अप भएर बस्दैन. त्यो भयो भने चाहिँ धेरै प्रडक्ट नभएपछि चाहिँ स्मुथ फ्ललेस देखिन्छ. सो यो चाहिँ जस्ट ऱ्यान्डम होइन, कस्तो के भन्ने त्यतिकै गर्ने हो. लाइक कुनै ऊ चाहिँदैन, जता गर्दा पनि हुन्छ, कुनै स्टेप्स चाहिँदैन, पर्टिकुलर स्टेप्स चाहिँदैन. जस्ट जहाँ आफूलाई त्यो फिल हुन्छ नि अलिकति
त्यही मात्र डस्ट गर्ने। यसपछि चाहिँ अब हामीले कन्टुर प्लस हाइलाइटमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ कन्टुर गर्नुपर्ने हुन्छ। देयर आर डिफ्रेन्ट टाइप्स अफ कन्टुर, स्टिक कन्टुर हुन्छ, क्रिम कन्टुर हुन्छ, अनि पाउडरवाला हुन्छ। पाउडरलाई चाहिँ हामी ब्रोन्जर पनि भन्छौँ। म चाहिँ नर्मल्ली लाइक एभ्री डे नै एभ्री टाइम मेकअपमा एभ्री टाइम त होइन, कहिलेकाहीँ चाहिँ क्रिम लगाउँछु, क्रिम कन्टुर लगाउँछु, तर मोस्ट अफ द टाइम्स चाहिँ म पाउडर नै लगाउँछु। मेरो पाउडर कन्टुर ब्रोन्जर अलमोस्ट फिनिस्ड पनि भइसक्यो। इट्स फ्रम मेबलिन सिटी ब्रोन्जर भन्ने। अनि मलाई चाहिँ पाउडर किन मनपर्छ, ब्रोन्जर किन मनपर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई नेचुरल खालको सनकिस्ड खालको ग्लो पनि दिन्छ। अनि अब हेभी पार्टी लुकको लागि छ भने चाहिँ क्रिमवाला युज गर्नुपर्छ। क्रिम अर स्टिकवाला राम्रो हुन्छ, बेटर देखिन्छ। अनि यसले चाहिँ एकदमै नेचुरल लुक देखिन्छ। लाउने तरिका सेम नै हो। अब अलिकति ब्रस लिने, यस्तो खालको ब्रसमा, ब्रस चाहिँ जस्तो खालको लिए पनि हुन्छ है हुन चाहिँ। सो म चाहिँ यस्तो खालको लिन्छु एङ्गल्ड। अब कसैले चाहिँ कस्तो पनि लिनुहुन्छ भन्दा यस्तो खालको पनि लिनुहुन्छ होइन। इट रियली डिपेन्ड्स अन वाट यु फिल लाइक। जे इजी लाग्छ त्यही युज गर्ने हो। मलाई चाहिँ यस्तो एङ्गल खालको ब्रस इजी लाग्छ। मलाई चाहिँ यो एङ्गल खालको ब्रस चाहिँ ब्रोन्जरको लागि इजी लाग्छ। सो हाम्रो यो चिक बोन्सबाट ठ्याक्कै तल यो हलो हुन्छ नि, हो यहाँनिर लगाउने। एङ्गल खालको ब्रस भयो भने चाहिँ ठ्याक्क सजिलो हुन्छ क्या यसरी। अनि कहाँसम्म आउने भन्दा यो आईको एन्डमा यसरी ब्रस राखेर हेर्नुहोस्, यहाँसम्म आउनुहोस्। त्यतिसम्म यसरी ब्रोन्जर लगाएपछि अनि जहिले पनि यसरी हेयर लाइनमा ब्लेन्ड गरिदिने। अनि मलाई ज लाइनमा लाउनु मनपर्छ। यहाँ चाहिँ अब अप्सनल हो, कसैलाई लाउनु मन पर्दैन, कसैको अलरेडी फेस एकदमै स्न्याच्ड अनि एकदमै सानो पनि हुन्छ नि त। त्यही भएर फेस स्ट्रक्चर अनुसार, फेसको सेप अनुसार कहाँ लगाउनु पर्ने भन्ने डिफ्रेन्ट हुन्छ। मलाई चाहिँ चिक बोन्समा चाहिँ प्राय सबैजनाले नै लगाउनु मनपर्छ। लाइक लगाउँदा राम्रो पनि देखिन्छ। अनि अब हजुरहरूलाई ज लाइन सार्प चाहिन्छ अनि एकदमै हुन्छ नि राउन्ड फेस छ, ज लाइन देखिँदैन भने चाहिँ यहाँ पनि लगाउनुहोस्। अनि हजुरहरूलाई चिन निस्केको मनपर्छ भने, मलाई चाहिँ मनपर्छ है पर्सनल्ली। म चाहिँ जहिले यहाँनिर लगाउँछु यसरी चिनमा पनि लगाउँछु। यस्तो भयो, यति भयो। त्यसपछि जहिले पनि यहाँ माथि निधारमा पनि हेयर लाइनलाई टच गरेर हेयर लाइनमा ब्लेन्ड गर्दै जाने। त्यो भयो भने चाहिँ फाउन्डेसन ठ्याक्क हाम्रो फाउन्डेसन छुट्टिन्छ नि त, त्यस्तो देखिँदैन। यो भयो भने चाहिँ नेचुरल जस्तो, नेचुरल भने त्यति नेचुरल त अभियसली हुँदैन, तर त्यही हो केटीहरूको नेचुरल मेकअप भन्ने हुन्छ, त्यस्तो चाहिँ हुँदैन, बट अलि राम्रो देखिन्छ। अनि त्यसपछि नोजमा चाहिँ हजुरहरूले एङ्गल ब्रस भयो भने चाहिँ ठुलैले पनि सजिलो हुन्छ। और यस्तो खालको 4 रहेछ, यस्तो खालको सानो ब्रसले युज गर्नु भए पनि हुन्छ है। म चाहिँ सानै ब्रसले देखाउँछु हजुरहरूलाई। थोरै लिने अनि यसरी कन्टुर गर्दाखेरि चाहिँ यहाँदेखि नै गर्नु भए पनि हुन्छ है। यसरी पुरै लाइन गर्नु भए पनि हुन्छ। और यति मात्र ब्रोन्ज गर्दाखेरि चाहिँ यति मात्र गर्नु भए पनि हुन्छ। हजुरहरूको यो पनि नोज सेप अनुसार नै कसरी गर्ने भन्ने हुन्छ। सो यसरी यो चाहिँ आफैले एकचोटि आफ्नो अनुहारमा गरी हेरेपछि मात्रै कुन चाहिँ मलाई सुहाउँदो रहेछ भन्ने थाहा हुन्छ। तर गर्ने तरिका चाहिँ सेम हो। म चाहिँ गर्ने तरिका मात्र सिकाउँदैछु। यसरी सिधा गर्यो अनि मलाई तल पनि गर्नु मन लाग्छ। सो मैले चाहिँ वान साइडमा गरेको छैन, जस्ट टु सो द डिफरेन्स। त्यही भएर यसो भयो। कस्तो गाढा देखेको मेरो यसमा अलरेडी ब्राउन कलर रहेछ क्या। सो एनिवे यस्तै हो। अनि यति गरेपछि चाहिँ मलाई यहाँ माथि पनि लाउनु मन लाग्छ, लाइक डल्लो हुन्छ नि। यस्तो भयो भने चाहिँ नाक कस्तो टुक्क देख्छ अनि कस्तो मनपर्छ क्या। आजकल एकदमै चलेको भने त्यही हो। म चाहिँ मेरो फोनको स्क्रिनमा हेरेर गरिरहेको छु। सो मेरो आइज चाहिँ क्यामेरामा मिट भएको छैन, सो प्लिज डोन्ट माइन्ड। अनि सो मेरो यो फेसमा चाहिँ मैले ब्रोन्जर लगाइसकेँ। यो फेसमा चाहिँ अलिकति हुन्छ नि फेसियल फिचर्सहरू देखिएको छ।
बट यो फेस हैन है, यो साइड अफ द फेस बिकज आई ओन्ली हेभ वान फेस. सो यो साइडमा चाहिँ मैले ब्रन्जर लगाएको भएर ठ्याक्क फिचर्सहरू देखेको छ भने यो साइडमा चाहिँ ब्ल्याङ्क फ्ल्याट क्यानभस छ. सो यसरी नै हजुरहरूले दुईटै साइडमा लगाउनु. म क्विकली फिनिस गर्छु. हजुरहरूलाई यो फ्री अनलाइन मेकअप क्लास कस्तो भइरहेको छ प्लिज कमेन्ट पनि गरिदिनु होला. मेरो 50% भ्युवर्स चाहिँ सब्सक्राइब गर्नुभएको छैन रहेछ. इट्स फाइन, इट्स योर चोइस, तर प्लिज कन्सिडर सब्सक्राइबिङ इफ हजुरहरूलाई मन पर्यो भने. हजुरहरूलाई यस्तै भिडियोहरू हेरिरहन मन छ भने चाहिँ प्लिज कन्सिडर सब्सक्राइबिङ एज वेल. मलाई चाहिँ एकदमै खुसी लाग्छ त्यो भयो भने. आइड बी रियली ह्याप्पी. अनि यसरी साइडमा पनि गर्ने. नोज कन्ट्रोल गर्दाखेरि चाहिँ एकदमै नोज स्न्याच्ड अनि एकदमै राम्रो देखिन्छ. यति भयो. म अब माथि निकाल्न गर्छु. सो द्याट्स अल. मेरो फुल फेस ब्रोन्ज भइसक्यो. मैले अघिदेखि कन्ट्रोल भनिरहेको छु. इट्स बिकज मैले टपिक होइन टाइटलमा पनि कन्ट्रोल ब्लस एन्ड हाइलाइट भन्छु. बट कन्ट्रोल एन्ड ब्रोन्जर इट्स सेम सिमिलर. त्यही भएर हजुरहरूलाई जुन सजिलो लाग्छ. अब हजुरहरूलाई डेली मेकअपको लागि नर्मल मेकअपको लागि चाहिन्छ भने ब्रोन्जर इज गुड. तर हजुरहरूलाई पार्टीको लागि चाहिन्छ भने कन्ट्रोल नै गर्नु होला. अब कन्ट्रोल ब्रोन्जर पछि चाहिँ म ब्लस लगाउँछु. एन्ड ब्लसको लागि चाहिँ आइ एम युजिङ दिस मेबलिन ड्रिम म्याट ब्लस. यसको चाहिँ यस्तो छ अनि पछाडि चाहिँ सबै गइसक्यो. आई युज दिस अ लट. लाइक यो चाहिँ कस्तो खालको टेक्स्चर छ भन्दा पाउडर पनि होइन, हल्का क्रिमी तर कस्तो भन्ने लिपस्टिकको जस्तो टेक्स्चर, तर त्यति साह्रो पनि छैन. एकदमै राम्रो छ. म चाहिँ एकदमै धेरै युज गर्छु यो. अनि ब्लसको लागि पनि मलाई चाहिँ त्यस्तै खालको ब्रस युज गर्न मन लाग्छ बिकज यो हाई पोइन्टमा हुन्छ नि त, त्यसले सजिलो हुन्छ. बट सेम यस्तो खालको ब्रस युज गर्न पनि मिल्छ. बट म चाहिँ यस्तो खालको युज गर्दैछु. अनि हल्का डिप गर्ने. अनि त्यसपछि ब्लस चाहिँ कसरी लगाउने भन्दा अब पहिला चाहिँ हामीलाई कसरी लाउन अब हुन्छ नि ब्युटी गुरुजहरूले अनि जहाँ पनि हामीले देखेको कुरा चाहिँ स्माइल गर्ने अनि यो एप्पल्समा लगाउने थियो. बट अहिले चाहिँ त्यो चेन्ज भएको छ. एन्ड आई थिङ्क चेन्ज भएको राम्रो पनि हो किनभने हामीले एप्पल्समा लगाउँदाखेरि चाहिँ स्माइल गर्दाखेरि यो उठेपछि हामीले यहाँ लगाउँछौँ अनि फेरि झर्छ अनि द्याट विल बी ड्रुपी. फेस नै झरेको जस्तो देख्छ. बट हामीलाई चाहिँ अहिलेको ट्रेन्ड भनेको चाहिँ एकदमै लिफ्टेड फेस, स्न्याच्ड फेस पनि हो. त्यही भएर त्यसको लागि त्यस्तो खालको लुकको लागि चाहिँ ठ्याक्क कन्टुरको माथि ब्लस सेम यहाँसम्म लगाउने एन्ड सेम तरिका कन्टुरको माथि कसरी I don't know why I am smiling. बल्ल मेरो फेसमा कलर्स आयो. यो फाउन्डेसन लाउँदा भूत जस्तो देखेको थिएँ. रातिको टाइममा म बाहिर निस्केँ भए सबैजना तर्सिन्थ्यो होला. सो द्याट्स अल ब्लसको लागि. अब ब्लस हजुरहरूले त्यतिमा मात्र लाउनु भए पनि हुन्छ. मलाई चाहिँ हल्का नाकमा हल्का चिनमा पनि लाउनु मन लाग्छ. यसले चाहिँ अर्कै खालको ग्लो दिन्छ जस्तो लाग्छ मलाई चाहिँ. सो त्यही हो. यसपछि आयो हाइलाइट. अनि हाइलाइट चाहिँ हामीले आफ्नो फेसको हाई पोइन्ट्समा लगाउने. हाई पोइन्ट्स भनेपछि चाहिँ मेरो हाइलाइट चाहिँ म चाहिँ आज यो मेबलिनको मास्टर क्रोम यो हाइलाइटर युज गर्छु. एन्ड इट्स ब्रोकन
यो चाहिँ झरेर फुट्यो फर्स्टमा त भित्रको मात्र फुटेको थियो बट त्यसपछि यो बाहिरको पनि फुट्यो बट इट्स ओके धेरै प्रडक्ट बाँकी छ सो आई डोन्ट वान्ट टु थ्रो इट एन्ड इट्स रियली गुड त्यही मलाई फाल्न पनि माया लागिरहेछ आई विल युज इट अनि मलाई चाहिँ हाइलाइट जहिले पनि फिङ्गर्सले लाउन मन लाग्छ बट यु क्यान अल्सो युज दिस काइन्ड अफ फ्ल्याट फ्यान ब्रस अनि हामीले चाहिँ हाइलाइट भनेको यो हाई पोइन्टमा यहाँ भयो नोजको टुप्पोमा यहाँ बिचमा जस्ट निधारमा एभ्रिवेयर अनि यहाँ यो के भन्ने ब्राउ बोनमा अनि लिपमा सो हल्का लिने अनि यसरी चेन्जेस देखियो यसरी लगाउने अनि नोजमा चाहिँ म औँलाले लगाउँछु बिकज इट्स इजी पनि अनि राम्ररी पनि लाग्छ नोजको डल्लामा अनि यस्तोमा लगाउन मन लाग्छ देन यो ब्राउ बोनमा चाहिँ धेरै तल चाहिँ नआउनु जस्ट ठ्याक्कै बोनमा मात्रै मैले चाहिँ आइब्रोज बनाएको छैन है इट विल बी इन नेक्स्ट भिडियो लाइक नेक्स्ट लेसन त्यही भएर मैले चाहिँ बनाएको छैन सो एन्ड आई थिङ्क आइब्रो इज the most important part of makeup क्या आइब्रो राम्रो भयो भने your whole makeup will look so professional तर आइब्रो नै लाइक बक्सी अनि एकदमै नराम्रो भयो भने चाहिँ एन्ड अनि यहाँ लाउन मन लाग्छ मलाई चाहिँ यसले चाहिँ लिप्स एकदमै राम्रो देखाउँछ जस्तो आई फिल द्याट्स अल म चाहिँ निधारमा प्राय लगाउँदिनँ बट यु क्यान डु लाइक यसरी यसरी मेरो चाहिँ निधार अलरेडी ठुलो छ एन्ड आई डोन्ट वान्ट टु हाइलाइट इट मोर किनभने मलाई ठुलो निधार मन पर्दैन सो द्याट इज अल फर टुडे गाइज द्याट इज अल फर लेसन 3 पनि सो हामीले हाइलाइट कन्टुर एन्ड ब्लसको बारेमा आज सिक्यौँ आई होप इट वाज हेल्पफुल फर एभ्री वान अफ यु इफ इट वाज देन प्लिज कमेन्ट डाउन बिलो केही जे भयो पनि मेरो लागि and please give me a big thumbs up and subscribe to my channel if you haven't and I'll see you guys in my next video. Bye bye.